धर्मेन्द्र पाठक आजको यस भिडियोमा एसई मोडल क्वेशन विथ एन्सर लिएर उपस्थित भएको छु जसमा हामी अनिवार्य विषयको ग्रुप ए र ग्रुप बीसँग सम्बन्धित मोस्ट इम्पोर्टेन्ट क्वेशन एन्सरहरूको बारेमा डिस्कसन गर्छौँ। तपाईँहरू ध्यान दिएर सुन्नुहोला, आवश्यक परेको खण्डमा ती क्वेसनहरूलाई कपीमा नोट गर्नुहोला। आउँदो एसई इक्जामिनेसनको लागि अत्यन्तै महत्त्वपूर्ण क्वेसनहरू हुनेछ। क्वेसन रहेको छ सर्ट एन्सर क्वेसन ग्रुप एको, जसमा फर्स्ट क्वेसन रहेको छ डिफाइन युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट। यसको एन्सर रहेको छ द फोर्स अफ एट्र्याक्सन बिट्विन युनिट मासेज सेपरेटेड बाई युनिट डिस्टेन्स इज कल्ड युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट। नेक्स्ट क्वेसन रहेको छ बी, अन द बेसिस अफ विच प्रिन्सिपल डज अ सिरिन्ज वर्क। यसको एन्सर रहेको छ सिरिन्ज वर्क अन पास्कल्स ल। नेक्स्ट क्वेसन रहेको छ सी, वाट इज मोटर इफेक्ट अफ करेन्ट इलेक्ट्रिसिटी। यसको एन्सर रहेको छ वेन करेन्ट क्यारिङ कन्डक्टर केप्ट इनसाइड म्याग्नेटिक फिल्ड कन्डक्टर मुभ्स विच इज कल्ड मोटर इफेक्ट। नेक्स्ट क्वेसन रहेको छ डी, वाट इज जियोथर्मल इनर्जी। यसको एन्सर रहेको छ द फर्म अफ इनर्जी अब्टेन्ड फ्रम हिट प्रेजेन्ट इनसाइड द अर्थ इज कल्ड जियोथर्मल इनर्जी। नेक्स्ट क्वेसन रहेको छ ई, वाट टाइप अफ लेन्स इज फाउन्ड इन ह्युमेन आई। यसको एन्सर रहेको छ द आई कन्टेन्स नेचुरल कन्भेक्स लेन्स। नेक्स्ट क्वेसन रहेको छ एफ, राइट द नेम अफ कम्पाउन्ड फर्म्ड बाई द कम्बिनेसन अफ हाइड्रोजन एन्ड अक्सिजन ग्यास। यसको एन्सर रहेको छ द कम्पाउन्ड फर्म्ड बाई कम्बिनेसन अफ हाइड्रोजन एन्ड अक्सिजन इज वाटर। नेक्स्ट क्वेसन रहेको छ जी, आइडेन्टिफाई द एसिडिक एन्ड बेसिक आयन अफ द साल्ट सोडियम कार्बोनेट। यसको एन्सर रहेको छ इन द गिभन साल्ट एसिडिक आयन इज कार्बोनेट एन्ड बेसिक आयन इज सोडियम। नेक्स्ट क्वेसन रहेको छ एच, विच ग्यास इज फर्म्ड वेन क्याल्सियम कार्बोनेट इज हिटेड। यसको एन्सर रहेको छ कार्बन डाइअक्साइड ग्यास इज फर्म्ड बाई हिटिङ क्याल्सियम कार्बोनेट। नेक्स्ट क्वेसन रहेको छ आई, राइट द नेम अफ द कम्पाउन्ड विथ द गिभन स्ट्रक्चर। यसको एन्सर रहेको छ द गिभन कम्पाउन्ड इज इथेनल अर इथाइल अल्कोहल। नेक्स्ट क्वेसन रहेको छ जे, डिफाइन एफेरेन्ट नर्भ्स। यसको एन्सर रहेको छ द नर्भ विच ट्रान्समिट्स इम्पल्सेज फ्रम मसल्स टु ए स्पाइनल कॉर्ड इज कल्ड एफेरेन्ट नर्भ। नेक्स्ट क्वेसन रहेको छ के, राइट एनी टू क्रोमोजोमल डिसअर्डर कज्ड बाई एबनर्मल कन्डिसन अफ सेक्स क्रोमोजोम्स। यसको एन्सर रहेको छ द क्रोमोजोमल डिसअर्डर कज्ड बाई एबनर्मल कन्डिसन अफ सेक्स क्रोमोजोम आर क्लाइनफेल्टर्स सिन्ड्रम एन्ड टर्नर्स सिन्ड्रम। नेक्स्ट क्वेसन रहेको छ एल, हाउ मेनी क्रोमोजोम्स आर देयर इन अ नर्मल ह्युमेन गेमेट। यसको आन्सर रहेको छ द नर्मल ह्युमेन गेमेट कन्टेन्स 22 क्रोमोजोम्स। नेक्स्ट क्वेसन रहेको छ एम, स्टेट द ल अफ डोमिनेन्स। यसको एन्सर रहेको छ मेन्डल्स ल अफ डोमिनेन्स स्टेट इज द्याट द अफस्प्रिङ प्रोड्युस्ड इन मोनोहाइब्रिड क्रस सो ओन्ली डोमिनेन्ट क्यारेक्टर इन फर्स्ट जेनेरेसन। नेक्स्ट क्वेसन रहेको छ एन, राइट एनी टू कजेज अफ वाटर पोल्युसन। यसको एन्सर रहेको छ वाटर पोल्युसन इज कज्ड बाई डिस्पोजल अफ हाउसहोल्ड एन्ड इन्डस्ट्रियल वेस्टेज इन सोर्स अफ वाटर, एक्सेसिभ युज अफ केमिकल फर्टिलाइजर्स इन द फिल्ड। नेक्स्ट क्वेसन रहेको छ ओ, इन विच ग्यालेक्सी डज द सोलर सिस्टम बिलोङ टु। यसको एन्सर रहेको छ आवर सोलर सिस्टम बिलोङ टु द मिल्की वे ग्यालेक्सी। त्यस्तै ग्रुप बीबाट क्वेसनहरू रहेको छ टू नम्बर, इफ देयर वेयर नो ग्राभिटी अफ द अर्थ वाट इफेक्ट्स वुड बी सिन।
state any two effects. यसको आन्सर रहेको छ, if there were no gravity of the earth, then there were no atmosphere on the earth. Object had no weight. Next question रहेको छ, 3. A boat carrying people more than its capacity is at risk of sinking. Why? यसको आन्सर रहेको छ, a boat carrying more people than its capacity is at high risk of sinking because the boat can't displace water equal to its weight. त्यस्तै 4 नम्बर क्वेशन रहेको छ, electromagnet is useful thing, give any two reasons. यसको आन्सर रहेको छ, electromagnet is useful things because it can be made in various shape and strength according to our needs. त्यस्तै क्वेशन रहेको छ, 5. Write differences between battery charger and inverter on the basis of working principle and use. यसको आन्सर रहेको छ, differences between battery charger and inverter. Device that stores energy in battery is called battery charger. Electronic device that changes direct current to alternating current is called inverter. Battery charger, it takes AC and turn into DC. Inverter, it takes AC with help of charger and again gives AC. Next question रहेको छ, 6. The decomposition rate of potassium chlorate increases when manganese dioxide is added, give reason. इसको answer रहेको छ, in decomposition of potassium chlorate, manganese dioxide acts like positive catalyst, which increase rate of reaction. त्यस्तै next question रहेको छ, 7. Write any two differences between carbon dioxide and ammonia gas on the basis of their laboratory preparation. यसको answer रहेको छ, on the basis of preparation, carbon dioxide, it is heavier than air, it is acetic gas. Ammonia, it is lighter than air, it is alkaline gas. त्यस्तै next question रहेको छ, 8. Glycerin is a useful chemical, how? यसको answer रहेको छ, glycerin is useful chemical, it is used in our life for various purpose, as in medicine, as sweetening agent, and as an organic solvent. Question number 9 रहेको छ, plastic and chemical fertilizers have been widely used, but environmentalists suggest to minimize their usage. What might be the logic behind their suggestions? यसको answer रहेको छ, when plastic burned, it produced harmful gases. Similarly, cement pollute air and soil. Hence, environmentalists suggest so. Next question रहेको छ, 10. Write any two differences between endocrine and exocrine glands. यसको answer रहेको छ, differences between endocrine and exocrine glands. Endocrine glands, it is ductless glands, it produce hormone. Exocrine glands, it is ducted glands, it produce enzyme. त्यस्तै next question रहेको छ, 11. Write any two advantages of asexual reproduction over sexual reproduction. यसको answer रहेको छ, advantage of asexual reproduction over sexual reproduction, it takes place in short time. It does not need gamete, hence carried out by single parents. Next question रहेको छ, 12. The table shows the result of first filial generation when the hybrid red maize is self-pollinated. Here capital R indicates red and small r indicates white characteristic. Write genotypic and phenotypic ratio of the result. इसको answer रहेको छ, phenotypic ratio is 3:1 and genotype ratio is 1:2, 2:1. त्यस्तै next question रहेको छ, 13. What effects does deforestation cause on the conservation of biodiversity? Write any two effects. यसको answer रहेको छ, deforestation cause habitat of organism lost or destroyed. It causes organism can't adapt in climate change and get disappear. It causes scarcity of food occurs and organism decreases. Next question रहेको छ, 14. Differentiate between Cenozoic era and Mesozoic era.
on the basis of origin of a species and time scale. यसको आन्सर रहेको छ differentiation between Cenozoic era and Mesozoic era. Mesozoic era, it ranges from 250 million years ago to 65 million years ago. Most of the reptiles were evolved in this era. Cenozoic era ranges from 65 million years ago to present. Mammals are evolved in this era. तपाईहरुले यो क्वेशन आन्सरहरु कस्तो लाग्यो रिप्लाई गर्नु होला कमेन्ट गर्नु होला र यदि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला जसले गर्दा आउँदो दिनमा अझै नयाँ नयाँ क्वेशनहरु लिएर उपस्थित हुन सजिलो होस् र हौसला होस् धन्यवाद